मिथिला वंशी म आज तपाईहरुलाई सिमेन्स प्यानलमा सिस्टममा कसरी फायर अलार्मको वायरिङ गरिन्छ भन्ने सम्बन्धमा चाहिँ म एउटा प्र्याक्टिकल्ली इन्डिभिजुअली म चाहिँ यहाँ देखाउन गएको छु। हाउ टु वायरिङ भनेर भन्छ फायर अलार्म सिस्टममा कसरी वायरिङ गर्ने, यसको सिस्टम प्रोसिजर कसरी छ, कसरी हामीले वायरिङ गर्छौँ। अब स्मोक डिटेक्टर जस्तै यो छ, स्मोक डिटेक्टरको बेस हो। जस्तै यहाँ हाम्रो आइसोलेटर मोडल किन युज गरिन्छ यसको बारेमा म विस्तृतमा जानकारी दिनेछु। र यो कल पोइन्ट हुन्छ, मिनरल कल पोइन्ट एमसिपी भनिन्छ। यहाँ चाहिँ हाम्रो कन्ट्रोल मोडल छ, यहाँ हाम्रो सिङ्गल मोडल मोनिटर मोडल छ। त्यसमा सम्बन्धी हामीले चाहिँ तपाईलाई चाहिँ फुल्ली प्याकेजिङ रूपमा तपाईँ म ट्रेनिङ दिन गएको छु फायर अलार्म सिस्टममा, सिमेन्स सिस्टममा। त्यसरी नै अरू सिस्टममा त्यसरी नै वेयरिङ हुन्छ, तर डिफ्रेन्ट चाहिँ नाम चाहिँ फरक फरक किसिमको हुन्छ। तर हामीले चाहिँ यसमा तपाईले कसरी वेयरिङ गर्छ त्यस सम्बन्धमा चाहिँ म केही प्र्याक्टिकल रूपमा देखाउन गइरहेको छु। यहाँ हामीले कसरी यहाँ वेयरिङ हुन्छ, कसरी गरिन्छ, यसको काम कर्तव्य के हो, त्यस सम्बन्धी म तपाईहरुलाई विस्तृतमा जानकारी दिन चाहन्छु। यदि तपाईहरुलाई यो भिडियो अत्यन्तै मन पराउनु भएको छ भने तपाईले लाइक, शेयर र कमेन्ट गरिदिनु होला। अब आउने भिडियोमा तपाईले के सम्बन्धी जानकारी लिन चाहनुहुन्छ त्यस सम्बन्धी मैले तपाईलाई राम्रो भन्दा राम्रो भिडियो बनाएर तपाईहरुलाई एउटा फायर अलार्म सम्बन्धी केही महत्त्वपूर्ण सन्देश दिन सकौँ कि तपाईहरुलाई पनि आगामी दिनमा अब आउने फ्युचरमा कसैले यदि फायर अलार्म टेक्निसियन बन्न चाहनुहुन्छ, यानि कि अब कोही बाहिरी एब्रोडमा बाहिर मुलुक बाहिर काम गर्न चाहनुहुन्छ, तपाईहरुलाई इन्टरभ्यूको लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ र तपाईले काम गर्नलाई पनि सजिलो हुन्छ। त्यसको लागि चाहिँ म तपाईलाई विस्तृत रूपमा जानकारी दिने गर्छु। भनेको हाम्रो स्मोक डिटेक्टर या हिट डिटेक्टर जुनसुकै डिभाइस भए पनि तपाईहरुको चाहिँ बेस यस्तो हुन्छ। यो सिमेन्ट सिस्टमको बारेमा देखाउन गएको छु। यो सिमेन्ट सिस्टम छ, कसरी हामीले वेयरिङ गर्छौँ, हाउ टु वेयरिङ भन्छ। जस्तै हामीले यहाँ छ, हामी तपाईलाई म सर्टकट रूपमा देखाउन गइरहेको छु। यो भनेको हाम्रो स्मोक डिटेक्टरको बेस हो। अनि यसलाई भन्छ यो पनि बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ। यो त केबल त हो, तर यो केबलको नाम के हो भनेर तपाईलाई इन्टरभ्यूमा सोध्न सक्छ। इन्टरभ्यूलाई तपाईलाई सहयोग हुन्छ। यसले के भन्छ, या त केबल छ, यसलाई भन्छ फायर रेटेड केबल भनेको। यो भनेको 1.5 mm को हो। त्यो केबलको साइज पनि थाहा हुनुपर्ने हुन्छ। 1.5 यसमा हामीले फायर अलार्ममा केबल युज गर्छौँ। यदि 2.5 छ भने त्यो हामीले 24 भोल्ट दिन र हामीले साउन्डहरूमा युज गर्छौँ। 1.5 भनेको हामीले फायर अलार्ममा युज गर्छौँ। फायर रेटेड केबल हो यो केबलको बारेमा पनि धेरै महत्त्वपूर्ण क्वेसनहरू गरिरहेको हुन्छ इन्टरभ्यूमा। हामीले पनि इन्टरभ्यू दिँदाखेरि त्यसरी नै गरेको थियो। केबलको साइज र यो केबलको नाम के हो, अन्य हामीले केबल मात्र भनेर हुँदैन। केबल हामीले फायर रेटेड केबल, यानि फायरकै लागि मात्र बनाएको हुन्छ। त्यसलाई फायर रेटेड केबल भनिन्छ। यसले रातो छ। अब म यस स्मोक डिटेक्टर वायरिङ सम्बन्धी तपाईलाई केही कुराहरू सिकाउन गइरहेको छु। जस्तै यो स्मोक डिटेक्टर छ, यहाँ हेर्ने यो पोल नम्बर छ 5, पोल नम्बर 6 छ। पोल नम्बर 5 मा हामीले रेड केबल युज गर्छौँ र 6 नम्बरमा हामीले ब्ल्याक केबल युज गर्छौँ। अनि यहाँ 1B 1A छ भने यिनीहरू भनेको हामीलाई चाहिँ के छ भने हामी रिमोट इन्डिकेटर। जब यदि हामीले कुनै ठाउँमा यदि स्मोक डिटेक्टर लगाउँदैछौँ भने यदि धेरै हाई लेभलको छ, यानि कि सिलिङ छ भने सिलिङ एबभ पनि हामीले यदि हामीले कुनै महत्त्वपूर्ण चिजहरू छ भने ट्रङ्किङ मार्फत हामीले केबल सेबल लगाएका छौँ भने कहीँ फायर भयो भने सिलिङको मुनिको डिभाइसले उसले सेन्स गर्न सक्दैन र हामीले फायर एक्टिभ भएको सन्देशमा दिन सक्दैन र मोनिटर पनि गर्न सक्दैन। त्यस कारणले गर्दा चाहिँ भित्री रूपमा राखिएको हुन्छ स्मोक डिटेक्टर। त्यसको लागि चाहिँ हामीले चाहिँ भित्र त रहेको स्मोक डिटेक्टर हामीले देख्दैनौँ, त्यही भएर चाहिँ त्यहाँ स्मोक डिटेक्टर राखे पनि त्यहाँबाट हामीले चाहिँ एउटा इन्डिकेटर हुन्छ क्या, रिमोट इन्डिकेटर भन्छ। त्यो चाहिँ हामीले त्यो डिभाइसको एड्रेस मुनि हामीले लागिरहेको हुन्छौँ। त्यो इन्डिकेटर चाहिँ बाट हामीले थाहा पाउँछौँ कि माथि चाहिँ आगो लागि केही भएछ भने त्यसको जानकारी पाउँछौँ। त्यसले हामीले रेड सिग्नल दिइरहेको हुन्छ र हामीले प्यानलमा पनि देखाइरहेको हुन्छ कि फलानु यति नम्बरको एड्रेस हामीले चाहिँ फायर मोडमा छ, यानि फायर भइसकेको छ। एक्चुअली के हो हामीले चेक गर्न सजिलो हुन्छ, किनकि भनेको एड्रेस हो, सिस्टम हो। म अब तपाईलाई सुरुवात रूपमा देखाउन गइरहेको छु यो स्मोक डिटेक्टरमा कसरी कनेक्सन गर्ने। जस्तै यो सपोज मानिलो हामीले केबल भनेको फायर रेटेड केबल भनेको यो भनेको हाम्रो प्यानलबाट आएको, डाइरेक्ट मेन कन्ट्रोल प्यानलबाट आएको। कसरी हामी वायरिङ गर्छौँ त, यहाँ हेर्नुहोस् हामीले यसरी गरेको छौँ। यस वायरिङ गर्छौँ 5 र 6 मा। यहाँ हेर्ने हामीले रेड केबललाई पहिला कसरी कनेक्सन गर्छौँ भनेको यो रेड केबल हामीले पोल नम्बर 5 मा हाल्ने। अनि हाम्रो अर्को केबल पनि हामीले चाहिन्छ।
त्यो के भनेको अर्को लुपिङको लागि चाहिरहेको हुन्छ। तपाईँलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् अलि यहाँ क्लियर देखाउनुहोस्। त्यो भनेको यो 5 नम्बर पोल हो। यसलाई म टाइट गरिहाल्छु मजाले, जस्तै लुज नहोस्, पछि लुज कनेक्सन भएर केही समस्या हुनसक्छ। त्यस्तै हो भनेको हाम्रो 5 नम्बर पोल क्लियर भयो। अब हामी भनेको 6 नम्बरतिर जान्छौँ। म 6 मा हामीले ब्ल्याक पोल युज गरेको हुन्छौँ। त्यसको लागि पनि हामी लुपिङको लागि एउटै पोलमा, यसमा भनेको अर्को फारम सिस्टममा इन आउटको अलग अलग पोल दिएको हुन्छ भने यसमा हामीले चाहिँ त्यसमा के फरक सजिलै छ। 6 नम्बर पोलमा मैले ब्ल्याक केबललाई युज गरेँ। यसलाई पनि म टाइट गरिहालेँ। भनेको 5 यो भनेको हाम्रो सपोज मान्नुहोस् कि यो हाम्रो कन्ट्रोल प्यानलबाट आउट केबल आएको। अब यताबाट हाम्रो इन आउट हुँदै जान्छ। यो स्मुथ डिटेक्टर हो। अब यसपछि हाम्रो आउँछ हामीले अरू पनि डिभाइस हिट डिटेक्टर, स्मुथ डिटेक्टर पनि लाउन सक्छौँ। योको प्रोसिजर भनेको सेम टु सेम हो। यसरी नै हुन्छ प्रक्रिया। अब हामीले मोनिटर मोडुलमा कसरी कनेक्सन गर्ने त मोनिटर मोडल यहाँदेखि आएपछि अब हामीले मोनिटर मोडुलबाट तपाईँलाई म देखाउँछु मोनिटर मोडुलमा कसरी कनेक्सन गर्छ। जस्तै यो अब हेर्नुहोस् यहाँ दिइरहेछ सिमेन्सको दिएको छ HDRI-S छ। यो भनेको सिङ्गल मोडुल भनेर बुझ्नुपर्छ। HDRI-D लेखेको छ भने डबल मोडुल। यसले चाहिँ दुईवटा इन्टरफेसको लागि चाहिँ हामीलाई दुईवटा चिजको बारेमा इन्फर्मेसन दिन सक्छ। दुईवटा जस्तै हामीले जुन कन्ट्रोल भयो फ्लो स्विचहरू युज गर्छौँ भने त्यो एउटै मोडुल लाएर दुईजनाकै इन्फर्मेसन हामी लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले डुअल मोड युज गरेको हुन्छ। कहीँ हामीले सिङ्गल मोडल पनि दुईवटा युज गर्नु पर्ने हुन्छ। दुईवटा युज गर्नुलाई त्यस पनि फरक पर्दैन। ल अब हामी यस मोनिटर मोडुलमा वेरिङ गर्छौँ। अब हामी वेरिङ गर्नतिर लागिरहेछौँ। यस्तै अब मैले युज गर्छौँ। यसको प्रोसेस यहाँ छ 1 2 3 4 छ। 1 2 3 4 छ। यहाँ हेर्ने 1 2 मा भने हामीको 1 मा हामीले भनेको रेड केबल युज गर्छौँ भने 2 मा हामीले ब्ल्याक केबल युज गर्छौँ। 3 4 भनेको हाम्रो इन्टरफेस थर्ड पार्टी केबल इन्टरफेस। जस्तै हामीले FM to 100 को यदि इन्फर्मेसन लिनु पर्यो भने, यदि हामीलाई के भन्छ फ्लो स्विचको इन्फर्मेसन लिनु पर्यो भने हामी त्यहाँबाट चाहिँ हामी इन्फर्मेसन पाउँछौँ। सुपरभाइजरमा युज गर्छौँ। अब हेरौँ यसको वेरिङ कसरी हामी गर्छौँ। हेर्दै जानुहोस्। तपाईँलाई देखाउन गइरहेको छु। रेड केबल 1 नम्बर पोलमा, यसको रेड पनि 1 नम्बर पोलमा युज गर्छौँ। यहाँ हेर्नुहोस् अलिक नजिक देखाउनुहोस्। 1 नम्बर पोलमा मैले पोल टाइट गरिसकेँ। अब यसको हामीले 2 नम्बर पोल देखाउन गइरहेको छु। यसको ब्ल्याक स्मुथ डिटेक्टरबाट आएको र अब यहाँबाट जाने अर्को ब्ल्याक केबल यदि हामीले यसरी कनेक्सन गर्नुपर्ने हुन्छ। अब यो हाम्रो भनेको स्मुथ डिटेक्टरदेखि मोनिटर मोडलमा आएको प्रक्रिया कम्प्लिट भयो। यो लुप जतिबाट कम्प्लिट भयो यो लुप। अब हामीहरूले त्यसै गरी अब हामी जान्छौँ कन्ट्रोल मोडुल, यानि कि कन्ट्रोल मोडलमा जान्छौँ। जस्तै अब हामी कन्ट्रोल मोडलमा जान्छौँ। कन्ट्रोल मोडलमा कसरी कनेक्सन गर्छौँ। कन्ट्रोल मोडलको पनि यहाँ हेरौँ। कन्ट्रोल मोडल यो भनेको यहाँ हेर्नु HDRI छ। यो सिमेन्सको HDRI R छ। R भनेको रिले मोडुल। रिले मोडुललाई होइन कन्ट्रोल मोडुल भनिन्छ। हेर्नुहोस् यसको लागि पनि हामीले वेरिङ गर्छौँ। हेर्नुहोस् यसको पनि 1 2 3 4 छ। अनि यता 7 8 6 दिएको छ। अब हामीले यसमा चेक गरेर कसरी यसलाई गर्छौँ हामी कनेक्सन। यहाँ हेर्नुहोस् म तपाईँलाई देखाउँछु। अब यहाँको रेड म 1 1 मा कनेक्सन गरिहालेँ। यता हेर्नुहोस् 1 2
नजिकबाट देखाउनुहोस् 1 यो भनेको पोल नम्बर 1 हो यसलाई हामी टाइट गरिहाल्छौँ यसको ब्ल्याक छ यसको ब्ल्याक हाम्रो 2 नम्बरमा कनेक्सन गर्छ भने अर्को हाम्रो ब्ल्याक केबल यसको पोल नम्बर 2 मा युज गर्छौँ यसलाई हामी युज गरिसक्छौँ यो पनि हाम्रो कम्प्लिट भइसक्यो कन्ट्रोल मोड यसको काम कर्तव्य के हो म एकछिनमा तपाईलाई यसको बारेमा तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछु हेर्नुहोस् लुपिङ भएर आउँदैछ सिस्टमहरू देखाउन गइरहेछु अब हामीसँग छ आइसोलेटर मोड आइसोलेटर मोड यहाँ हेर्नु HLIM भन्ने आइसोलेटर मोडल छ यो आइसोलेटर मोडलको काम के हो त आइसोलेटर मोडल पनि हामीले यसरी कनेक्सन गर्छौँ आइसोलेटर मोडलको मेन काम भनेको तपाईलाई प्रोटेक्सन दिने काम गर्छ तपाईलाई के छ भने यदि एउटा के भन्छ यहाँदेखि आएको केबल इन यहाँ हेर्नु इनमा कनेक्सन हुन्छ हेर्नुहोस् यसमा यो भने यहाँ अलिक फरक डिफ्रेन्ट हुन्छ यो आइसोलेटर मोड भनेको 1 and 2 हेर्नुहोस् यो 1 मा इन 1 यसलाई इन 1 भन्छौँ अनि यहाँ पोल नम्बर 2 मा छ पोल नम्बर 2 इन 100 पोजिटिभ नेगेटिभ हो अब हामीहरूले अब अर्को यहाँको यहाँदेखि अब आउट यसलाई यहाँ चाहिँ 3 नम्बर 3 पोलमा युज गर्छौँ हेर्नु आइसोलेटरमा यसरी कनेक्सन गरिन्छ आइसोलेटरमा यो भनेको प्रोटेक्सन दिने काम गर्छ यो आइसोलेटर मोडल हो आइसोलेटर मोडल यहाँदेखि हाम्रो 3 मा गयो अब हाम्रो ब्ल्याक टेबल हेर्नुहोस् यो आएपछि अब हामीले यहाँ 4 नम्बर यो भनेको आउट केबल आइसोलेटर यहाँदेखि यहाँ आयो यहाँ यसरी हाम्रो लुप कम्प्लिट हुँदैछ गर्नुहोस् देखाउँदैछु यसरी कम्प्लिट भएर हाम्रो लुप जाँदैछ अब हामीले यहाँदेखि अब आउँछ हामीले कल पोइन्ट हेर्नुहोस् कल पोइन्टमा कसरी कनेक्सन गर्ने हेर्नुहोस् लिफ्ट एन्ड पुल यो भनेको हामीले यदि फायर भएछ भने यदि हामीले केही गर्नु फायर भएको छ हामीले यदि एक्टिभेट गर्नु पर्यो भने यसलाई हामीले अफ गर्छौँ अनि यसलाई पक्रेर पुल डाउन गर्छौँ पुल डाउन गरेपछि अलार्म कन्टिन्यू दिइरहन्छ र हामीलाई समझमा आइहाल्छ कि भनेको सकिहाल्छौँ कि हामीले चाहिँ यहाँ केही फायर भएको छ या कसैले पुल डाउन गरिरहेको छ भने अलार्म आइरहन्छ जबसम्म हामी चाबी लिएर आउँदैनौँ तबसम्म हामीले पुल अप गरेनौँ भने तबसम्म साइलेन्ट हुँदैन साइलेन्ट यहाँदेखि पुल अप गरेर त्यसपछि हामी प्यानमा गएर रिसेट हाल्यो भने अनि मात्र साइलेन्ट हुन्छ किनकि आफै पुल डाउन गरेर फेरि अटोमेटिक हामी उठाउन सक्दैनौँ किनकि हामीले चाबी नै चाहिन्छ त्यही भएर यो कल पोइन्ट अलग किसिमको छ अर्को पुल डाउन हुन्छ कसैमा ब्रेक गर्ने ग्लास युज गरेको हुन्छ यसमा फरक किसिमको छ ल यसलाई हामीले कनेक्सन गर्छौँ यहाँ हेर्ने अब हामी कसरी कनेक्सन गर्छौँ त यहाँ हेर्ने हामीसँग यो यहाँ दिएको छ कनेक्टर योभन्दा पहिला सबभन्दा पहिला हामीले रजिस्टरको आवश्यकता पर्छ यदि हामीले यसमा रजिस्टर युज गरेनौँ भने हामीलाई लुप ओपन देखाइरहेको हुन्छ र हामीलाई के भन्छ अर्को बाँकी त्यहाँदेखि गएको डिभाइसहरूमा नट रेस्पोन्डिङ भनेर देखाइरहेको हुन्छ कि हामीले त्यो डिभाइसहरू छैन भनेर हामी बुझ्छौँ नट रेस्पोन्डिङ भनेको मतलब भनेको छैन त्यही भएर चाहिँ यसलाई हामी चाहिँ पुनः लुपलाई चाहिँ क्लोज गर्ने काम चाहिँ गरेको काम गर्छ यसले चाहिँ त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ 470 किलो ओम्स भनेको 470 किलो ओम्सको हामीले रजिस्टरको आवश्यकता पर्छ जस्तै हामीले नापेर चेक गर्न सक्छौँ कतिको छ यहाँ हेर्छौँ हामीले यहाँ हेरौँ मल्टिमिटरमा 470 किलो ओम्स चाहिन्छ हेर्नु यहाँदेखि 464 छ त्यहाँदेखि हामीले त्योभन्दा माथिको मात्र काम गर्छ योभन्दा कम्ती भयो भने हामीमा
यो युज गर्दैन। जस्तै हामीले यसलाई लाउन खोज्यो भने यसमा फल्टी देखाइरहेको हुन्छ। हेर्नु, यो भनेको हाम्रो 10K हो, 9.98 भनेको 10K, यो 10 किलो ओम्स हो। त्यही भएर हामीले यो युज गर्छौँ। यो भनेको हाम्रो 470 किलो ओम्स, 469। अब हामी यसलाई पनि युज गर्छौँ, अनि मात्र हाम्रो कल पोइन्टले राम्रो काम पनि गर्छ र यसले नट रेस्पोन्डिङ पनि देखाउँदैन, फल्ट पनि देखाउँदैन। अब यसलाई हामीले कनेक्सन गर्छौँ। हाउ टु वेरी कल पोइन्ट चाहिँ यहाँ हेर्नुहोस्, यसरी कनेक्सन गरेको हुन्छ। यसरी कल पोइन्ट मात्र कल पोइन्ट होइन, त्यसपछि हामीलाई कल पोइन्ट सँगसँगै हामी यसमा अब डबल युज गर्न सकिँदैन भने हामीले दुईवटाको युज सकेन भने हामीले कनेक्टरको सहारा लिन सक्छौँ। किनकि हामीले अर्को यहाँदेखि फेरि अर्को डिभाइसको लागि पनि चाहिएको आवश्यकता परेको हुन्छ। त्यस कारणले गर्दा हामीले अर्कोलाई पनि युज गर्न सक्छौँ। जस्तै हामीसँग कनेक्टर छ, मैले कनेक्टर निकालिहालेँ। कति ब्यागमा त्यहाँ हेर्नु टेस्टर, यस्तो पर्दैन टेस्टर छ मसँग हेर। अब हामीहरूले यहाँबाट यी तरिकाले गर्छ, किनकि एकैचोटि हामीले 4 वा 3 केवल त्यहाँ त्यो गर्न मुस्किल हुन्छ। हामीलाई चाहिँ फर्स्टमा कनेक्सन यहाँ हामी पहिला यसलाई कम्प्लिट गरिहालौँ। हामी रेडी पाइरहेको हुन्छौँ अर्कोतिर जानको लागि। अब यहाँ हामीले यसमा ध्यान दिने, यो भनेको हाम्रो एसएलसी सिङ्गल मोडल हो। एचडिआरआई मोडल चाहिँ यो भनेको हाम्रो हेर्नु, यो मोडलमा दिएको छ E1715 भनेको चाहिँ हाम्रो कल पोइन्टको, मेरो कल पोइन्टको मोडल हो। यो मोडलमा हामीले कनेक्सन गर्छौँ। हामीले ग्राउन्डको दिएको छ, ग्राउन्डसँग हामीले सरकार भएन। अब हामी यहाँ कनेक्सन गर्छौँ। हेर्नु होला, हामीले यहाँ दिएको छ, हेर्नुहोस् रेड एन्ड ब्ल्याक दिएको छ। हामी रेड ब्ल्याक यतातिर युज गर्न सक्छौँ। यदि हामी जुन पनि केवल त्यो युज गर्न सक्छौँ, यसमा हामीले टेन्सन भएन। अब यहाँ हेर्ने, यसको ब्ल्याक कहाँ छ, यहाँ ब्ल्याकमा युज गरेँ, तल्लो पेलमा ब्ल्याक छ। यसको केबल पनि हामीले ब्ल्याकमा युज गर्छौँ। यसमा चाहिँ हामीले प्रोपरली टाइट गर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ केवल टाइट भयो र स्टार्ट लुज भयो भने त्यसमा पनि हामीलाई चाहिँ फल्ट देखाइरहेको हुन्छ, नट रेस्पोन्डिङ देखाइरहेको हुन्छ, या मोड रेस्पोन्स भनेर पनि देखाउन सक्छ। त्यसको लागि हामीले यसरी गरेको हुन्छौँ। अब हामी चाहिँ कल पोइन्ट भयो, अब हाम्रो यहाँसँग रहेको हुन्छ। हेर्नुहोस्, यहाँ हामीले रेड छ, ब्ल्याक छ, त्यो हामी जतातिर पनि युज गर्न सक्छौँ। यसमा हामी टेन्सन भएन, यसमा हामी यसलाई युज गर्छौँ। यहाँ अब हाम्रो के भनेको नर्मली ओभर भन्छ, हामीले यसलाई क्लोज गर्छ, नर्मली क्लोज पोजिसनमा देखाएको हुन्छ। त्यसपछि हामीले अलार्म चाहिँ एक्टिभेट गराउन चाहिँ काम गरेको हुन्छ।
गएको कारणले गर्दा हामीले त्यसमा चाहिँ कनेक्सन गर्न असमर्थ भयौँ। त्यही भएर हामीलाई चाहिँ यसको आवश्यकता पर्छ, किनकि अप्सन पनि दिएको छैन। हामी त्यही भएर चाहिँ यसलाई कनेक्टर मार्फत गरेका हुन्छौँ कनेक्सन। यसरी प्रोपरली टाइट गर्ने, यदि लुज छ भने फेरि लुप ओपन पनि देखाउन सक्छ। त्यही भएर हामीले चाहिँ केबलहरूलाई टाइट गरौँ भन्दा टाइट गरिसकेपछि अब हामीले यसरी हल्का पुलअप गरेर पनि हेर्ने। अब आयो हाम्रो यहाँ चाहिँ कल पोइन्टको केबलहरू। अब हामी यहाँदेखि यसरी कनेक्सन गर्छौँ। यहाँ दुईवटा सेम खालको केबल छ, यता हामी जतातिर कनेक्सन गरेर पनि हुन्छ। यसरी कनेक्सन गरेर दुईवटा हाम्रो रेड देखिरहेको छ उतातिरबाट कलवेनबाट आएको केबल प्रोपरली क्लोज गर्ने। म तपाईँहरूलाई प्र्याक्टिकली यी कुराहरू देखाइसकेपछि तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला। केही मनमा केही खुल्दुली छ भने तपाईँहरूले हामीले कमेन्ट गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो कल पोइन्टको मोडुल हो। यो मोडुल हामीसँग त्यो 4x4 बक्समा भित्र हामीले क्लोज गरेर सिमिट गरेर राखेको हुन्छौँ। हामीले यहाँ देख्नुभयो होला। यो यहाँदेखि त्यसपछि अब हाम्रो अर्को लुपको के भन्छ अर्को डिभाइसको नेक्स्ट डिभाइसलाई जान्छ। या नेक्स्ट डिभाइस सकिसकेपछि यता हामी यसलाई प्यानलमा जस्तै तपाईँलाई म देखाउन गइरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, यसरी नै युज भएको हुन्छ। जस्तै हामीसँग यहाँ छ स्मोक डिटेक्टर। त्यो स्मोक डिटेक्टर हामी यहाँ लायौँ भने क्लोज स्मोक डिटेक्टर छ यहाँ हेर्नुहोस्। यो भनेको हाम्रो प्यानल मेन कन्ट्रोल फायर अलार्म कन्ट्रोल प्यानलबाट निक्से आएको आउट केबल हो। त्यहाँ कनेक्सन भयो आउट केबल हुँदै स्मोक डिटेक्टर हुँदै अरू पनि स्मोक डिटेक्टर हिट डिटेक्टर हुनसक्छ। तपाईँलाई म छोटकरीमा देखाउँदैछु कि यसको चाहिँ सेरिज त्यो तरिकाको कनेक्सन वेयरिङ हुन्छ फायर अलार्ममा सिमेन्स प्यानलमा। स्मोक डिटेक्टरले कनेक्सन भएर आयो इन आउट। यहाँ तपाईँ देख्नु यस्तो भयो होला, देखायौँ। हेर्नु 5 नम्बरमा रेड छ, 6 नम्बरमा ब्ल्याक केबल युज गरिरहेको छौँ। त्यसपछि यहाँ आयो हाम्रो मोनिटर मोडुलमा आयो 1 मा रेड, 2 मा ब्ल्याक युज गऱ्यौँ। त्यसरी नै आयो हामीले रिले कन्ट्रोल मोडुलमा आयो 1 मा रेड, 2 मा ब्ल्याक युज गऱ्यौँ। त्यसपछि आउने बित्तिकै हामी अब आयौँ आइसोलेटरमा। आइसोलेटर मोडुल किन राख्छु भने प्रत्येक 20वटा या 22वटा 25वटा मोडुल त्योभन्दा माथि धेरै कुनै पनि डिभाइस या मोडुल होस् त्यसको बिचमा हामीले चाहिँ एकवटा आइसोलेटर मोडुल राखेको हुन्छौँ। किन राखेको हुन्छ भने यो आइसोलेटर मोडुलले यदि केही फल्टी सर्ट सर्किट आयो भने बिचमा योभन्दा यसभित्र आउनुभन्दा पहिला यदि कोही सर्ट सर्किट छ भने यहाँभन्दा अगाडिको डिभाइसहरूमा चाहिँ इफेक्ट नहोस् त्यसको लागि चाहिँ आइसोलेटर मोडुल युज गरेको। त्यही भएर हामीले जोन 1 यहाँ दिएको छ 1 2 3 4 दिएको छ नि। यो लुप इन भनेर दिएको छ। यो इन केबल चाहिँ यतातिरबाट चाहिँ यता पावर लस भइरहेको हुन्छ, यतातिरबाट चाहिँ आउट इन केबलबाट पावर आइरहेको हुन्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ इन आउट भएर चाहिँ मेन प्यानलमा किन आउनुपर्छ भने चाहिँ आउटबाट पनि इनबाट पनि 24 भोल्ट यसलाई डिसी पाइरहेको हुन्छ। यतातिर केही फल्टी भयो भने जतातिर फल्टी छ जुन आइसोलेटर मोड छ त्यो आइसोलेटरभन्दा यतातिरको भाग चाहिँ फल्टी देखाइरहेको हुन्छ। योभन्दा अगाडिको डिभाइसहरूलाई चाहिँ इफेक्ट पर्दैन, उतातिर चाहिँ काम गरिरहन्छ। त्यही भएर चाहिँ आइसोलेटर मोड राख्छ। यसलाई प्रोटेक्सनको लागि दिइराखेको हुन्छ। प्रत्येक 20वटाको बिचमा यानि कि 25वटाको बिचमा एउटा आइसोलेटर मोडुल अनिवार्य लगाउनु पर्ने हुन्छ फायर सिस्टममा। त्यसपछि यहाँदेखि आएपछि यहाँको आउट केबल यसकोमा फायर अलार्म यसको कल पोइन्टमा यहाँ आउँछ। हेर्नुभयो यहाँ मैले जोडेको छु, हेर्नुभयो यस कनेक्टर मार्फत यहाँ हेर्नु छु रेड रेड हालेको छ, ब्ल्याक ब्ल्याक कनेक्सन गरेको छु। यो भनेको हाम्रो सिङ्गल मोड एसएलसी मोडुल सिङ्गल लाइन मोडुल यहाँ छ कल पोइन्टको लागि। यहाँ हेर्नु यो जुन दुईवटा रेड छ, दुईवटा रेड केबल जता कनेक्सन गरे पनि हुन्छ, त मुस्किल छैन, त्यो टेन्सन लिनु पर्दैन। यहाँ जुन आउँछ योदेखि निस्केको जुन केबल छ ब्ल्याक एन्ड रेड, यो चाहिँ महत्त्वपूर्ण छ। यो सँगसँगै अर्को महत्त्वपूर्ण के छ भने यस सिस्टममा हामीलाई एउटा रजिस्टरको आवश्यकता पर्छ। यो रजिस्टर पनि फुल्ली टाइट भएको हुनुपर्छ। यदि केही लुज छ भने फल्ट देखाइहाल्छ। त्यही हामीले फुल टाइट गरेको हुन्छौँ रजिस्टर सँगसँगै। यो केबल पनि रेडमा जो कनेक्सन गर्ने, ब्ल्याक ब्ल्याकमा कनेक्सन गर्ने, यो हाम्रो कल पोइन्ट कम्प्लिट हुन्छ अनि मात्र। अब यो केबल फेरि घुमेर मेन कन्ट्रोल प्यानलमा गरेर रिटर्न ब्याक आउँछ। यसरी चाहिँ हामीले सिमेन्स प्यानलको फायर अलार्म वेयरिङ
गर्न सक्छौँ। यसको हाम्रो डायग्राम सम्झिनुहोस्, चाहे तपाईँले प्र्याक्टिकल रूपमा मैले देखाएको तपाईँले यसरी नै हाम्रो इनाम गरेर यसरी बनिरहेको हुन्छ। हेर्नुहोस्, यसरी घुमेको हुन्छ जालो जस्तै घुमेर ठ्याक्क ब्याकअप गरेर आउने हो मेन कन्ट्रोल प्यानलमा, चाहे जतिसुकै डिभाइस होस्। त्यसमा तपाईँले आत्तिनुपर्ने कुरा छैन, यसरी नै यसको वायरिङ गरिन्छ। अब अर्को कुरा तपाईँले मनमा लागेको होला, यो चाहिँ मोनिटर मोडुल र कन्ट्रोल मोडुलको काम के हो, तपाईँलाई म अर्को भिडियोमा बताउँछु। यसको बारेमा यो इन्टरफेसिङको लागि राखेको हुन्छ, उसको जानकारी हामीले लिनको लागि। यदि कन्ट्रोल मोडुल राखेको छ, कन्ट्रोल मोडुल भनेको अर्को मोडुललाई प्रोटेक्सन गर्नको लागि। कसैले अब डिबी भयो, ग्यास प्यानल भयो, त्यसलाई चाहिँ सटडाउन गर्नलाई काम गरेको हुन्छ। कटिङ गर्ने काम चाहिँ हाम्रो कन्ट्रोल एक्सेस कन्ट्रोल प्यानल भयो, त्यसलाई चाहिँ हामीले नर्मली क्लोज नर्मली ओपन गर्नलाई चाहिँ काम गरेको। जस्तै अब हामीले यहाँ हेर्नुहोस्, तपाईँलाई म प्र्याक्टिकल अर्को पनि कुरा छोटकरीमा तपाईँलाई बुझाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ दिएको छ। अब हामीले चाहिँ कुनै पनि सिस्टममा हामीले नर्मली क्लोज, जस्तै हामी सपोजमा हामी ग्यास प्यानल एलपिजी ग्यास कुकिङ ग्यासको लागि हामीले चाहिएको छ भने यसमा हामीले प्रोटेक्सन दिएपछि फायर रियल नै फायर भयो भने अब हामीहरूले कसरी त्यो प्यानललाई सटडाउन गराउने त यहाँ हेर्ने, यसरी चाहिँ गर्ने हो। नर्मली क्लोज छ 6, 7 and 8, यहाँ मजाले देखौँ 7 and 8 यहाँ पोल देखाएको छ। यहाँ यो अगाडि छ माथि, यो मेरो रेड पिन यहाँ लगाएको छु मैले 8 हो, यो 7 हो। यो 7 भनेको यो कमन हो, यो 6 छ, यो 6 भनेको नर्मली ओपनमा राख्छ। यदि 8सँग कनेक्सन गऱ्यो भने नर्मली क्लोज हुन्छ। जस्तै हामीले त्यस एलपिजी ग्यास प्यानलमा चाहिँ हामी नर्मली क्लोज भइरहेको हुन्छ। जब यदि फायर आउँछ भने त्यसले कटअफ गराउने काम गर्छ, त्यो चाहिँ नर्मली क्लोजबाट नर्मली ओपनमा आइदिएको हुन्छ। त्यसरी नै यो कन्ट्रोल मोडुलले काम गरेको हुन्छ। त्यसको बारेमा विस्तृत रूपमा अर्को भिडियोमा जानकारी दिनेछु। धन्यवाद।